नमस्कार दर्शकवृन्द, यति बेला हामी हाम्रो संवाददाता विनोदज्यूसँग बात गरिरहेका छौँ। मिरिक संवाददाता हुनुहुन्छ र उहाँसँग हामी केही दिनको जानकारीहरू हामी राख्नेछौँ र खास गरेर विशेष गरेर विनोदज्यू हजुरलाई स्वागत छ हाम्रो टेलिभिजन खरसाङमा। हेलो विनोदज्यू, स्वागत छ हजुरलाई। अनि विनोदज्यू, जस्तो प्रकारले अस्तिको दिनमा जुन चाहिँ प्रकारले मिरिक हिलको मिरिक हिलमा जो चाहिँ एउटा डेड बडी जो चाहिँ पाएको थियो, त्यो डेड बडीको के कस्तो भयो अनि कसको रहेछ त्यो डेड बडी, के हजुरलाई थाहा लागेको छ? नोभेम्बरको दिन यही ठाउँमा एउटा 21 वर्ष युवाको एउटा डेड बडी भेटाइएको थियो, जसको नाम मिरिक बजार निवासी अङ्गद गुरुङ 21 वर्ष भनेर चिन्हित गरेको छ। हेलो, अनि उहाँको घरको परिवारहरूलाई त्यो डेड बडी जस्तो सुम्पिदियो? यही जग्गाबाट चाहिँ त्यो डेडबडी फेला पारेपछि पुलिसले डेडबडीलाई विचार गरे, घरलाई सीमा लगाइएको चाहिँ मुख्यमन्त्रीलाई मुख्यमन्त्री तपाईँलाई त्यो अस्पताल पठाइदियो। हजुर, अनि त्यो डेड बडी जस्तो के हो खासमा, के मर्डर केस हो या सुसाइड हो, केही थाहा लाग्यो? हजुर हजुर, मतलब यसै साधारण के अरे हामीले तरिकाले हेर्दा पनि डेड बडी जस्तो सुसाइड जस्तो लाग्छ कि त्यो या कसैले मर्डर गरेको जस्तो लाग्छ? डेड बडी एकदमै धेरै दिन पहिला नै यहाँ झिलमा डुबेको अवस्थामा भएको कारणले त्यसलाई केही भन्न नसके तापनि प्रायः जस्तो अधिकांश मानिसको भनाइ आत्महत्या नै यहाँ भनाइ देखा परेको छ। मतलब अहिले पुलिसले पनि कुनै पुख्त जानकारी दिन सकेको छैन? पुलिसले पुलिसको भनाइ यही छ कि अहिले यो सम्बन्धी जाँच कार्य चलिरहेको छ। हजुर हजुर। अच्छा अच्छा, भनेपछि अहिले यो सस्पेन्समै छ, यो डेड बडी यो के भन्दा मर्डर केस हो या सुसाइड हो भनेर केही थाहा लागेको छैन, होइन? अनि अन्य जस्तो के अरे मिरिकमा अहिले जस्तो मिरिकको जो हाल खबर के कस्तो छ त अहिले अलिकति जानकारी राखिदिनुहोस् न। विशेष गरी अहिले मिरिकमा हाल खबर एकदमै राम्रो छ, टुरिस्टहरू बिस्तारै आउन लागेका छन् है। विशेष गरी यो मिरिक झिलमा नौका विहार गर्ने धेरै नै आइरहेका छन्। मिरिकबाट सिआरपी तपाईँको 3 कम्पनी थियो र यहाँबाट सबै 3 कम्पनी सिआरपी हटिसकेको छ। त्यो चलपल बिस्तारै मानिसहरूको चलपल बजारमा बढिरहेको अवस्था छ अहिले। र दर्शकवृन्द, यति बेला हामीसँग मिरिक संवाददाता विनोद शर्माजी बात गर्नुहुँदै थियो र उहाँले जुन जस्तो प्रकारले जानकारी राख्नुभयो, हजुरहरूले सुनिहाल्नुभयो होला कि आजभन्दा 3-4 दिन अगाडि जुन चाहिँ डेड बडी मिरिक लेकमा फेला पारिएको थियो, त्यस विषय लिएर हामीले आज जानकारी राखेको थियौँ र उहाँले जानकारी राखे अनुसार पुलिस फोर्सले जो छ मिरिक पुलिस फोर्सले जो छ आजसम्म यसको कुनै पुख्त जानकारी दिन सकेको छैन भनेर उहाँले भन्नु भइरहेको छ थियो। अनि हामीले उहाँलाई सोधेको थियौँ कि यस डेड बडी जो छ सुसाइड केस हो या मर्डर केस हो भनेर हामीले जानकारी सोधिरहेको थियौँ र उहाँले भन्नुभयो कि यसको कुनै पुख्त जानकारी आजसम्म पुलिसले दिन सकेको छैन कि यो सुसाइड केस हो या के हो। धेरै दिन बादमा फेला पारेको थियो डेड बडी, अनि घरको मानिसले पनि यसको यो डेड बडीको बारेमा उहाँले एफआरआई गरिसकेको थियो रहेछ र पछि गएर जो छ मिरिक झिलमा जसो यस डेड बडीलाई फेला पारेको उहाँले जानकारी राखेको छ। र दर्शकवृन्द, हेर्दै गर्नुहोस् हाम्रो टेलिभिजन खरसाङ।